नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 8 मेरा रहर पाठसँग सम्बन्धित रहेर विभिन्न अभ्यासात्मक क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, हामीले अघिल्ला कक्षाहरूमा पनि यस पाठसँग सम्बन्धित रहेर विभिन्न रमाइला अभ्यासहरू गरिसकेका छौँ। आज चाहिँ हामीहरू भाषिक संरचना र वर्ण विन्यास त्यसैगरी भाषिक प्रकार्यसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम, सिसा कलम लिएर बसिसक्नु भएको छ, होइन त? स्याबास भाइ बहिनीहरू, तपाईहरूको यो बानी साह्रै राम्रो बानी हो। भाइ बहिनीहरू, अब म तपाईहरूलाई आजको विषयवस्तुतर्फ अगाडि बढाउँछु। सबैजना तयारी हुनुहुन्छ, होइन त? अनि सबैजना जागरपूर्वक एकदम रमाइलोसँग क्रियाकलाप गर्न उत्साही पनि हुँदै हुनुहुन्छ। भाइ बहिनीहरू, हेर्नुहोस् है त। पाठ 8 मेरा रहर। पढ्नुहोस् त भाइ बहिनीहरू। भाषिक संरचना र वर्ण विन्यास। अभ्यास 1, अनुच्छेद पढ्नुहोस् र समस्त शब्दहरूमा रेखाङ्कन गरी ती समस्त शब्दहरूको शब्द बनोट प्रक्रिया समेत देखाउनुहोस्। भाइ बहिनीहरू, अनुच्छेद पनि हेर्नुहोस् है त। पढ्नुहोस् त भाइ बहिनीहरू। मानिस दिनरात मेहनत गर्छ, कहिले दाजुभाइ इष्टमित्रका लागि काम गर्छ, कहिले घाम पानी भोग तिर्खा सहँदै धर्म कर्म गर्छ, कहिले छोराछोरीका शिक्षाका लागि दौडधुप गर्छ। यसरी सुख दुःख सहँदै जीवन रथ अघि बढाउँछ। भाइ बहिनीहरूले यो अनुच्छेद पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ। अनि तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले रातो रङमा यहाँ शब्दहरू हेर्नुहोस् त भाइ बहिनीहरू, रातो रङ लगाएको छु। दिनरात, दाजुभाइ, इष्टमित्र, घाम पानी, पढ्नुहोस् त। स्याबास। भोग तिर्खा, यसलाई पनि पढ्नुहोस्। हो, धर्म कर्म, अनि छोराछोरी, सुख दुःख, जीवन रथ। यी शब्दहरू हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई तपाईँले आफ्नो पाठ्यपुस्तकमा रेखाङ्कन पनि गर्न सक्नुहुन्छ। तपाईँसँग सिसा कलम छँदैछ, रेखाङ्कन गर्नुहोस्। यहाँ हेरेर पनि सँगसँगै बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यी शब्दहरू समस्त शब्द रहेछन्, बुझिहाल्नुभयो। दिनरात, दाजुभाइ, इष्टमित्र शब्द हेर्नुहोस् त, दुईवटा शब्द देखिरहनु भएको छ। कहिलेकाहीँ दुईभन्दा बढी शब्दहरू पनि मिल्न सक्छन्। यहाँ हेर्नुहोस् त, दिन र रात मिलेर दिनरात बनेको रहेछ। दाजु र भाइ मिलेर दाजुभाइ मिलेको रहेछ। हो, म तपाईँलाई सँगसँगै बनोट प्रक्रियाका बारेमा पनि कुरा गर्दैछु। भाइ बहिनीहरू, अब अर्को उदाहरण हेरौँ है त। समस्त शब्दहरूको बनोट प्रक्रिया। समस्त शब्द त हामीले भर्खरै बुझिहाल्यौँ। हेर्नुहोस् त, दिन र रात, दिन र रात, अनि शब्द के बन्यो? दिन रात। भन्नुहोस् त भाइ बहिनीहरू। हो, दिन र रात, दिन रात। दाजु र भाइ, दाजुभाइ। यसै गरी इष्ट र मित्र, के शब्द बन्छ अब? स्याबास, इष्टमित्र। घाम र पानी, हो त, घाम पानी। यसै गरी भोग र तिर्खा, भोग तिर्खा। अनि अर्को शब्द धर्म र कर्म, धर्म कर्म। छोरा वा छोरी अथवा छोरा र छोरी दुवै हुन सक्छ। यहाँ छोरा र छोरी प्रयोग गरिएको छ। हेर्नुहोस् त, छोराछोरी। जीवन रूपी रथ, के हुन्छ होला भाइ बहिनीहरू? माथि चाहिँ र दुईवटा शब्दका बीचमा र प्रयोग भयो अनि नयाँ शब्द बन्यो अथवा अर्को शब्द बन्यो। धर्म कर्म, दुईवटा शब्दका बीचमा र शब्द प्रयोग भएको थियो, र हरायो अथवा छोपियो, धर्म कर्म बन्यो। सबै शब्द यसै गरी बन्छन् भन्ने छैन। यहाँ हेर्नुहोस् त। हो, जीवन रूपी रथ, जीवन रथ। भाइ बहिनीहरू, हेर्नुहोस् त, यो भोग तिर्खा शब्द भयो, धर्म कर्म शब्द भयो, छोराछोरी शब्द भयो। यी शब्दहरू समस्त शब्दहरू हुन्। अनि
कसरी बनेका रहेछन्? भोग तिर्खा, धर्म कर्म, छोराछोरी जस्ता शब्दहरूको बनोट प्रक्रिया चाहिँ के हो? हेर्नुहोस् त, भोग र तिर्खा, धर्म र कर्म, छोरा र छोरी, जीवन रूपी रथ, यसरी दुई वा दुईभन्दा बढी शब्दहरू एक आपसमा मिलेर नयाँ शब्द बनिरहेका छन्। हो यस्ता शब्द चाहिँ समस्त शब्दहरू हुन्। भाइ बहिनीहरूले बुझ्नुभयो है? हो। अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरू। मेरा रहर निबन्धबाट 10 वटा समस्त शब्द टिप्नुहोस्। भाइ बहिनीहरूले राम्रोसँग पाठ पढ्नु पर्यो, मेरा रहर निबन्ध पढ्नु पर्यो, अनि त्यसपछि 10 वटा समस्त शब्दहरू टिपोट गर्नु पर्यो, कापीमा सफासँग लेख्नु पर्यो। भाइ बहिनीहरूलाई म उदाहरणका लागि एउटा अनुच्छेद देखाउँछु। त्यो अनुच्छेदबाट समस्त शब्द पहिचान गर्ने अथवा चिन्ने तरिका हामी सिक्नेछौँ अनि लेख्ने तरिका पनि सिक्छौँ नि। हेर्नुहोस् है त भाइ बहिनीहरू, पढ्नुहोस् त यसलाई। हो, बाटामा साना ठुला सवारी साधन गुड्छन्, आकाशमा हवाई जहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्, समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्नबालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन। ती अमृत रूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। भाइ बहिनीहरू, हेर्नुहोस् त, तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ रातो रङमा समस्त शब्दलाई चिनो लगाएको छु। यो त एउटा उदाहरण मात्र हो। एउटा सानो अनुच्छेदबाट हामीले समस्त शब्द टिपोट गर्ने तरिका सिक्दैछौँ। यो तरिका सिकिसकेपछि भाइ बहिनीहरूले प्रशस्तै समस्त शब्दहरू पहिचान गर्दै टिपोट गर्न सक्नुहुन्छ। यही अनुच्छेदबाट 10 वटा शब्द हामी टिपोट गर्दै छैनौँ। एउटा, दुईटा अथवा 2-4 वटा शब्दका बारेमा छलफल गर्छौँ, बाँकी त आफै पनि लेख्न टिपोट गर्न सकिहाल्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँले समस्त शब्दको कुरा त बुझिसक्नु भएको छ। हेर्नुहोस् त, साना र ठुला, साना ठुला, यहाँ र छैन। किन? यो शब्दको बनोट प्रक्रियाका बारेमा पनि हामीले भर्खरै कुरा गरेका छौँ। अनि हवाई जहाज, त्यसै गरी पानी जहाज, देश विदेश। भाइ बहिनीहरू, तपाईँलाई अझै स्पष्ट होस् भनेर मैले केही शब्दपत्तिहरू ल्याएको छु। शब्दपत्ति हेरेर तपाईँहरू शब्द उच्चारण गर्नुहोस् अनि समस्त शब्दका बारेमा कसरी लेख्ने रहेछ यसलाई पनि बुझ्नुहोस्। पढ्नुहोस् त। स्याबास, साना ठुला, साना ठुला सफासँग लेख्नुपर्छ। मैले तपाईँलाई शब्दपत्तिमा देखाएँ, तपाईँहरूले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। बुझ्नुभयो है? अब अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् त। स्याबास, हवाई जहाज, हवाई जहाज। यसै गरी अर्को शब्द पढ्नुहोस् त भाइ बहिनीहरू। स्याबास, पानी जहाज, पानी जहाज। यसै गरी अर्को शब्द छ, पढ्नुहोस्। हो, देश विदेश, देश विदेश। भाइ बहिनीहरू, समस्त शब्द टिपोट गर्ने यो एउटा तरिका हो। तपाईहरूले यसरी समस्त शब्द बुझ्दै, पाठ पढेर समस्त शब्द बुझ्दै 10 वटा समस्त शब्दहरू टिपोट गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ कि? पक्कै पनि। भाइ बहिनीहरू, भाषिक संरचना र वर्णविन्यास खण्डमा अभ्यास 2 मा केन्द्रित रहेर हामीले समस्त शब्द टिपोट गर्ने तरिका पनि सिक्यौँ। अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। पढ्नुहोस् त। अभ्यास 3। दिइएको तालिकामा भएका वाक्यहरू पढेर क्रियामा गोलो घेरा लगाउनुहोस्। भाइ बहिनीहरू, क्रियाकलापका सन्दर्भमा हामीले अघिल्ला पाठहरूमा पनि यसरी क्रियापद चिन्ने, टिपोट गर्ने अथवा चिनो लगाउने यस्ता अभ्यासहरू गरिसकेका छौँ। तपाईहरूलाई
हामी यो पाठमा पनि क्रियापद पहिचान गर्दै क्रियापद बुझ्दै क्रियापदमा गोलो घेरा लगाउने तरिका सिक्छौँ। भाइ बहिनीहरू, क्रियापद कुन कुन हुन् तपाईहरू अनुमान गर्नुहोस् अनि म पनि यहाँ सँगसँगै तपाईहरूलाई विषयवस्तु बुझाउँदै जान्छु। ल अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, तालिका कमा क्रियापद कुन कुन रहेछन्? पहिलो वाक्यमा डुल्दै थियो, हेर्नुहोस् त गोलो घेरा। अब अर्को हेर्नुहोस् त, तालिका खमा डुल्दै छ। तालिका गमा पनि हेरौँ है त सँगसँगै। हो, डुल्दै हुनेछ, डुल्दै हुनेछ। बुझ्नुहोस् त भाइ बहिनीहरू, डुल्दै थियो, डुल्दै छ, डुल्दै हुनेछ। यो सिङ्गो वाक्यबाट हामीलाई यहाँ निर्देशन के दिएको छ? क्रियापदमा गोलो घेरा लगाउने निर्देशन दिएको छ। त्यसकै आधारमा ऊ बिहान डुल्दै थियो, हामीले ऊ बिहान यसलाई केही पनि गरेनौँ अनि क्रियापदमा मात्रै गोलो घेरा लगायौँ। भाइ बहिनीहरूले यो तरिका त बुझिहाल्नुहुन्छ नि। अब अर्को वाक्य पनि हेरौँ त भाइ बहिनीहरू। हो, दोस्रो वाक्यमा तालिका क, दोस्रो वाक्यमा डुल्दै थिए। तालिका खमा पनि हेरौँ त, डुल्दै छन्। भाइ बहिनीहरू, तालिका ग बुझिसक्नु भयो तपाईहरूले, बुझिसक्नु भएको छ। हो, गोलो घेरा लगाइसक्नु भयो होला, मैले पनि लगाएँ। अब अर्को वाक्य हेरौँ है त। हिँड्दै थिए, यही तरिकाले हिँड्दै छन्। अर्को वाक्य हिँड्दै हुनेछन्। यसै गरी दौडदै थिइन्। अर्को वाक्य दौडदै छिन्, दौडदै हुनेछिन्। गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुनेछ। भाइ बहिनीहरू, कस्तो रमाइलोसँग सिकियो अघि। हेर्नुहोस् त, हामीले वाक्य पनि पढ्यौँ, वाक्यका क्रियापदलाई पनि बुझ्यौँ अनि ती क्रियापदहरूलाई हामीले गोलो घेरा लगायौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा पनि सिसा कलमले यसै गरी घेरा लगाउनु भयो होला। आवश्यकता अनुसार आफ्नो कापीमा पनि टिपोट गर्नुभयो होला। भाइ बहिनीहरू, हेरौँ त अगाडि। माथिको तालिकामा भएका क्रियापदले कुनै काम भइरहेको बुझाएका छन्। हामीले क्रियाका बारेमा त भर्खरै छलफल गऱ्यौँ। तालिका क, तालिका ख, तालिका गमा प्रयोग भएका क्रियाहरूका बारेमा छलफल गऱ्यौँ। यी क्रियापदले काम भइरहेको बुझाएका छन्। हेर्नुहोस् त, डुल्दै थियो, कहिले? पहिले। डुल्दै थिए, कहिले? डुल्दै थिए, पहिले। बुझ्नुहोस् भाइ बहिनीहरू, तालिका कमा पहिले काम हुँदै गरेको, पहिले काम हुँदै गरेको अवस्थालाई बुझाइएको छ। यसै गरी तालिका खमा डुल्दैछ, डुल्दैछन्, हिँड्दैछन्। हेर्नुहोस् त, कर्ताको आधारमा क्रियापदहरू बसेका छन्। साथीहरू डुल्दैछन्, बटुवाहरू हिँड्दैछन्, बहिनी दौडदैछिन्। कर्ताका आधारमा क्रिया रहेका छन् र अहिले काम हुँदै गरेको अवस्था बुझाइएको छ। यसै गरी तालिका गमा कर्ता अनुसार क्रियापद बसेका छन्। यो तरिका त हामीले अघिल्ला पाठहरूमा पनि छलफल गरेका छौँ। अनि क्रियापद हेर्नुहोस् त, डुल्दै हुनेछ, डुल्दै हुनेछन्। यी क्रियाहरूले पछिको समयमा काम हुँदै गर्ने अवस्थालाई सङ्केत गरेको छ। त्यसैले यी अपूर्ण पक्षका क्रियापद हुन्। तालिका कमा पनि अपूर्ण पक्षकै क्रियापद प्रयोग भए, तालिका खमा पनि अपूर्ण पक्षका क्रियापदहरू प्रयोग भएका छन्। त्यसै गरी तालिका गमा पनि अपूर्ण पक्षका क्रियाहरू प्रयोग भएका छन्। भाइ बहिनीहरूले यो तरिका त बुझिहाल्नुभयो। खास गरेर हामीले यहाँ क्रियापद चिन्यौँ अनि क्रियापदहरू अपूर्ण पक्षका क्रियापद हुन्। तालिका क, ख र गमा अपूर्ण पक्षका क्रियाहरूको प्रयोग भएको छ भन्ने कुरा बुझ्यौँ। भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरू। अभ्यास 3 को तालिकामा भएका क्रियापदलाई तलको तालिकामा मिल्ने गरी भर्नुहोस्। हेर्नुहोस् त, यो भर्खरै हामीले अभ्यास 3 मा छलफल गरेका वाक्यहरू हुन्। क्रियापदमा मैले रेखाङ्कन गरेको छु तपाईलाई बुझ्न सजिलो होस् भनेर। हामीले भर्खरै यिनै क्रियाहरूलाई गोलो घेरा पनि लगायौँ। अब
तालिकामा मिल्ने गरी भर्नु पर्दो रहेछ। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो तालिका भूतकाल अपूर्ण पक्ष, मैले क्रियापद मात्रै टिप्पण गरेको छु। तपाईहरूले पनि यसै गर्न सक्नुहुन्छ। डुल्दै थियो, डुल्दै थिए, हिँड्दै थिए। भाइ बहिनीहरू, अलमलमा त पर्नु भएको छैन नि, कहाँबाट यी क्रियाहरू आए भनेर अलमलमा पर्नु भएको छैन। हेर्नुहोस् त, यिनै क्रियालाई डुल्दै थियो, डुल्दै थिए, हिँड्दै थिए, हेर्नुहोस् त, यिनै क्रियाहरूलाई यहाँ रेखाङ्कन पनि गरियो अनि क्रमशः तल तालिकामा पनि भर्दै गइयो। हेर्नुहोस् त, डुल्दै थियो, डुल्दै थिए, हिँड्दै थिए, दौडदै थिइन्, गर्दै हुनुहुन्थ्यो। तालिका क कुन कालको अपूर्ण पक्षका क्रियाहरू रहेछन्? स्याबास भाइ बहिनीहरू, भूतकालका अपूर्ण पक्षका क्रियापदहरू रहेछन्। अब दोस्रो तालिका हेर्नुहोस् त। हो, हामीले भर्खरै तालिका ख भनेर बुझेका थियौँ। अब चाहिँ वर्तमान कालका अपूर्ण पक्षका क्रियापदहरू रहेछन् यिनीहरू। डुल्दैछ, डुल्दैछन्, हिँड्दैछन्, पुरा वाक्य पनि तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि दौडदैछिन्, गर्दै हुनुहुन्छ। यसै गरी अर्को तालिका हेर्नुहोस् त। भविष्यत्काल, भविष्यत्काल अपूर्ण पक्ष अनि क्रियापदहरू डुल्दै हुनेछ, डुल्दै हुनेछन्, हिँड्दै हुनेछन्, दौडदै हुनेछिन्, गर्दै हुनुहुनेछ। भाइ बहिनीहरूले यो विषयवस्तु त बुझिहाल्नुभयो। यसलाई आफ्नो फुर्सदको समयमा कापीमा लेखेर पनि अभ्यास गर्नुहोला। तपाईहरूले हेर्नुहोस् त, काल भूतकाल, पक्ष अपूर्ण पक्ष, यसका क्रियाहरू टिप्पण गर्न जान्नुभयो। यसै गरी काल कुन काल हो यो? स्याबास, वर्तमान काल। अनि पक्ष चाहिँ अपूर्ण पक्ष। क्रियापदहरू यसरी हामी पहिचान गर्न चिन्न सक्नेछौँ। यसै गरी भविष्यत्काल अपूर्ण पक्षका क्रियापदहरू टिप्पण गर्न सक्नेछौँ। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ है? अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँलाई थप सामग्री पनि ल्याएको छु मैले। पढ्नुहोस् त। तलको अनुच्छेद पढी क्रियापदलाई तालिकामा मिल्ने गरी भर्नुहोस्। भाइ बहिनीहरू, तपाईँहरूले यो अनुच्छेद पढेर यसका क्रियापदहरू कुन तालिकामा मिल्दा रहेछन्, हामीले भर्खरै गरेको अभ्यास जस्तै वर्तमानकाल अपूर्ण पक्ष, त्यसै गरी भूतकाल अपूर्ण पक्ष अथवा भविष्यत्काल अपूर्ण पक्ष हो, त्यो तालिकामा मिल्ने गरी तपाईँहरूले भर्नुपर्ने हुन्छ। हो, यसमा भर्खरै देखाएको अनुच्छेदबाट अनुच्छेदलाई ध्यानपूर्वक पढेर यो तालिका भर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो क्रियाकलाप गर्न त सकिहाल्नुहुन्छ। अहिलेसम्म हामीले के कुराहरू सिक्यौँ होला? आजको कक्षामा अहिलेसम्म सिकिएका विषयवस्तुहरू एकपटक सरसर्ती छलफल गरौँ न भाइ बहिनीहरू। भन्नुहोस् त, हामीले के कुरा सिक्यौँ? हो त, सबैभन्दा पहिला समस्त शब्द चिन्न सिक्यौँ। त्यति मात्र होइन, समस्त शब्द कसरी बन्दा रहेछन् ती समस्त शब्दको बनोट प्रक्रियाका बारेमा पनि छलफल गऱ्यौँ। यसै गरी कालका अपूर्ण पक्षका क्रियापद पहिचान गर्न सिक्यौँ। काल भन्नाले भन्नुहोस् त भाइ बहिनीहरू? हो त, भूतकाल, वर्तमानकाल र भविष्यत्काल, यी तीनवटा कालका अपूर्ण पक्षका बारेमा, खास गरेर अझ अपूर्ण पक्षका क्रियापदका बारेमा हामीले छलफल गऱ्यौँ र क्रियापद चिन्न पनि सिक्यौँ। यसै गरी क्रियापदलाई पहिचान गरेर तालिका बनाई तालिकामा लेख्न पनि सिक्यौँ। भाइ बहिनीहरू, तपाईँले अहिलेसम्म सिकेका विषयवस्तुहरू पक्कै पनि टिप्पण गर्दै गइरहनु भएको छ। अब तपाईँले सिकेका बुझेका कुराहरू अहिले नै कक्षा कार्यको रूपमा हामी गर्दैनौँ। तपाईहरूले आफ्नो फुर्सदमा, आफ्नो फुर्सदको समयमा विषयवस्तुहरू पढ्दै, बुझ्दै, सिक्दै अनि अभ्यास पनि गर्नुहोस्, गृह कार्य पनि गर्नुहोस्। आफूले लेखेका विषयवस्तुहरू आफ्ना अभिभावकसँग, साथीहरूसँग पनि छलफल गर्नुहोस्। अनि विद्यालयमा गएपछि विद्यालयमा गुरुहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, उहाँसँग पनि छलफल गर्दै विषयवस्तु बुझ्न सकिहाल्नुहुन्छ। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाकलापतर्फ अगाडि बढाउँछु। तपाईँहरू क्रियाकलाप हेर्दै, सुन्दै, बुझ्दै र गर्दै सिक्दै जानुहोस् है त।
पढ्नुहोस् त भाइ बहिनीहरू। भाषिक संरचना र वर्णविन्यास खण्ड अन्तर्गत अभ्यास 5 मा भनिएको छ दिएका निर्देशन अनुसार वाक्य पूरा गर्नुहोस्। हामीले भर्खरै कालका अपूर्ण पक्षका बारेमा छलफल गर्यौं। अब यहाँ क्रियापद उनीहरू क्रिकेट, हेर्नुहोस् त हामीलाई क्रियापद खेल धातुबाट हामीले क्रिया बनाउनु पर्छ। कस्तो क्रियापद बनाउनु पर्छ? भूतकालको क्रियापद बनाउनु पर्छ। भूतकालमा पनि अपूर्ण पक्षको क्रियापद बनाउनु पर्छ। हो, खेल धातुलाई भूतकालको अपूर्ण पक्षमा यो वाक्य अनुसार हामीले क्रियापद बनाउनु पर्छ। भन्नुहोस् त भाइ बहिनीहरू, उनीहरू क्रिकेट के हुन्छ होला? अब अनुमान गर्नुहोस्। तपाईले अनुमान गरेको क्रियापद र मैले यहाँ उदाहरणका रूपमा देखाएको क्रियापद मिल्छ कि मिल्दैन? हो, उनीहरू क्रिकेट खेल्दै थिए। भाइ बहिनीहरू, हामीले भर्खरै पनि छलफल गरेका छौं क्रियापद जहिले पनि कर्ताका आधारमा रहनुपर्छ। अनुमान गर्नुहोस् त यहाँ ऊ भन्ने क्रियापद, यहाँ ऊ भन्ने कर्ता रहेको थियो भने क्रियापद के हुन्थ्यो होला? पक्कै पनि ऊ क्रिकेट खेल्दै थियो। अनि बहुवचन भएको कारणले गर्दा क्रियापद पनि बहुवचनकै चाहियो। उनीहरू क्रिकेट खेल्दै थिए। यो तरिका अपनाएर हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। अब दोस्रो वाक्य हेर्नुहोस् त। साथीहरू खेल्न खाली खाली जा धातुबाट वर्तमानकाल अपूर्ण पक्षको क्रियापद बनाउनु पर्यो। भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, तपाईहरूको अनुमान सही छ। साथीहरू खेल्न जाँदैछन्। त्यसैगरी अर्को वाक्य, तिमीहरू घर आऊ भविष्यकाल अपूर्ण पक्ष आउँदै हुनेछौ। तिमीहरू घर आउँदै हुनेछौ। त्यो राम्ररी खाली खाली पढ वर्तमानकाल अपूर्ण पक्ष के हुन्छ भाइ बहिनीहरू? पढ्दैछ। त्यो राम्ररी पढ्दैछ। अर्को वाक्य पढ्नुहोस् त। भाइ गीत खाली खाली गाऊ भूतकालको अपूर्ण पक्षमा क्रियापद लेख्नु पर्यो। गाउँदै थियो। भाइ बहिनीहरू, हामीले यो अभ्यासमा वाक्य अनि वाक्यमा हामीलाई दिएको निर्देशन अनुसार क्रियापद काल अनि कालका अपूर्ण पक्ष अनि निर्देशन अनुसार क्रियापद भर्ने तरिका हामीले सिक्यौं। यसरी क्रियापद बनाउँदा कर्तालाई ध्यान दिँदै कर्ता अनुसार क्रियापद बन्नुपर्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। कर्ता एकवचन छ कि कर्ता बहुवचन छ? कर्ता पुलिङ्ग छ कि कर्ता स्त्रीलिङ्ग छ? हेर्नुहोस् त, भाइ पुलिङ्ग, यहाँ पुलिङ्गकै क्रियापद चाहियो। यहाँ साथीहरू बहुवचन भयो, बहुवचन अनुसारकै क्रियापद चाहियो। हो, यो तरिका अनुसार तपाईहरूले वाक्य पूरा गर्ने तरिका पनि सिकिहाल्नुभयो। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। पढ्नुहोस् त अभ्यास 6 मा। दिएको अनुच्छेद मनमनै पढी मौन पठन गर्नु पर्यो। मनले पढ्नु पर्यो। अनि त्यसपछि छ, छ, छे, छ लागेका शब्दहरू टिप्नु पर्यो। भाइ बहिनीहरू, तपाईहरू अहिले पाठ्यपुस्तकमा रेखाङ्कन गर्नुहोस् अनि पछि तपाईहरूले यी विषयवस्तु बुझिसकेपछि छ, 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 छे, छ यी शब्दबाट बनेका, यी शब्द लागेर, यी वर्ण लागेर बनेका शब्दहरू टिपोट गर्नुपर्ने हुन्छ। मनमनै पढ्नुहोस् त भाइ बहिनीहरू। हेर्नुहोस् त, हामी अलिअलि छलफल पनि गर्दै जान्छौँ। छत्र छेत्रीले राम्रा अक्षरमा छन्दमा कविता लेखेर कक्षामा सुनाए। अब हेर्नुहोस् त, हामीले यहाँबाट बुझ्नु पर्यो। छ वर्ण प्रयोग भएको छ। हेर्नुहोस् त, छे वर्ण प्रयोग भएको छ छेत्री शब्दमा। अक्षर शब्दमा हेर्नुहोस् त, छ वर्ण प्रयोग भएको छ। छन्द शब्दमा छ वर्ण प्रयोग भएको छ। हो, यही तरिकाले तपाईहरूले टिपोट गर्नुपर्छ। यहाँ उदाहरण पनि हेर्नुहोस् त। छ लागेका शब्दहरू तपाईहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै यहाँ उदाहरणहरू बुझ्न सक्नुहुन्छ। पढ्नुहोस् त मनमनै।
म चाहिँ आवाज निकालेरै पढेर सुनाउँछु। हो, अक्षर छ वर्ण कहाँनिर प्रयोग भएको छ? अक्षर शब्दको बीचमा छ वर्ण प्रयोग भएको छ। दोस्रो शब्द कक्षा, यो छ वर्णमा आकार लाग्यो, कक्षा। रक्षा, यहाँ पनि छ वर्णमा आकार लाग्यो। दीक्षा, हो उस्तै हो। अनि विपक्ष छ वर्ण नै प्रयोग भयो। यक्ष, संक्षेप छ वर्णमा एकार लागेर संक्षेप, हेर्नुहोस् त छमा एकार लागेको छ, छमा छ वर्ण प्रयोग भयो। अब यसै गरी छ लागेर बनेका शब्दहरू, भाइ बहिनीहरू यी शब्दहरू पढ्नुहोस् त। छत्र, छन्द, इच्छा, छवि, छलिमाया भनेछन्। यहाँ सुरुमा, छन्द शब्दमा पनि सुरुमा, इच्छा शब्दमा शब्दको अन्त्यमा छ अनि आकार लागेको रहेछ। हो, यही तरिकाले तपाईहरू बुझ्दै जानुहोस्। यसै गरी छे लागेका शब्दहरू, एउटा मात्र शब्द प्रयोग भएको रहेछ। अब हामीले भर्खरै मौन पठन गरेको अनुच्छेदमा क्षेत्री, क्षेत्री। छ लागेर बनेका शब्दहरू त्यहाँ हामीले भर्खरै मौन पठन गरेको अनुच्छेदमा छ्या, छ्या एउटा मात्र शब्द रहेछ। भाइ बहिनीहरू यसलाई कापीमा टिपेर फेरि अभ्यास गर्नुहोस् है त, सकिहाल्नुहुन्छ नि। अब अर्को क्रियाकलाप हेरौँ। पढ्नुहोस् त। सुनाई र बोलाइ। सुनाई पाठ 8 सुन्नुहोस् र तलका बनाई ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। भाइ बहिनीहरू यो क्रियाकलापका लागि तपाईहरूलाई मैले श्रव्य सामग्री ल्याएको छु। यो सामग्री सुन्नुहोस् अनि यी प्रश्नका बारेमा छलफल गर्दै हामी विषयवस्तु सिक्नेछौँ, ठिक बेठिक अभ्यास गर्नेछौँ, अरू पनि अभ्यासहरू गर्छौँ। सुन्नुहोस् है त। सुनाई पाठ 8 सिद्ध टोपी। नेपालमा थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। तीमध्ये सिद्ध टोपी सुदूरपश्चिम प्रदेशमा रहेको प्रमुख पर्यटकीय स्थल हो। यो दार्चुला जिल्लाको दुहु गाउँपालिकामा रहेको छ। सिद्ध टोपी अपिनप्पा संरक्षण क्षेत्र अन्तर्गत पर्दछ। यो समुद्री सतहबाट लगभग 4000 मिटर उचाइमा अवस्थित छ। सिद्ध टोपीमा 3 वटा ठूला ठूला ताल रहेका छन्। तिनलाई ब्रह्मदह, पासादह र टोटीदह भनिन्छ। यी 3 वटा तालहरूको दृश्य फरक फरक देखिन्छ। ब्रह्मदहको दृश्य नीलो देखिन्छ, पासादहको दृश्य कालो देखिन्छ, टोटीदहको दृश्य भने रातो देखिन्छ। यी तालहरू धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छन्। ब्रह्मदहमा स्नान गर्दा रोग व्याधिबाट मुक्त भइने र मागेको फल प्राप्त हुने जनविश्वास रहिआएको छ। यस दहलाई सिद्ध टोपीबाट करिब 2000 मिटर तल सिना भन्ने ठाउँमा रहेको प्रसिद्ध तातोपानी धामको स्रोत समेत मानिन्छ। सिद्ध टोपी वरपर ठूला ठूला घाँसे पाटनहरू पनि रहेका छन्। यहाँ यार्सा गुम्बा, 5 औँले लगायतका बहुमूल्य जडीबुटीहरू पाइन्छन्। यहाँबाट अपी हिमाल, ओम पर्वत, मानसरोवर क्षेत्र लगायतको अवलोकन गर्न सकिन्छ। यस ठाउँलाई मङ्सिरदेखि चैत्र महिनासम्म हिउँले ढाकेको हुन्छ। बाँकी 7 महिना यो ठाउँ भ्रमणका लागि उपयुक्त मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले भर्खरै श्रव्य सामग्री सुन्नुभयो। सुनाई पाठ 8 को सुनाई सामग्री अर्थात् श्रव्य सामग्री सुन्नुभयो। अब हामीलाई सुनाई र बोलाइ खण्डमा दिएको अभ्यासात्मक क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले विषयवस्तु सुनिहाल्नुभयो। अब यी प्रश्नका उत्तरहरू भन्नुहोस् है त। सुनाई पाठ 8 को शीर्षक सिद्ध टोपी रहेको छ। यो वाक्य ठिक हो कि बेठिक हो? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक वाक्य हो नि। त्यसै गरी दोस्रो वाक्य, सिद्ध टोपी बैतडी जिल्लामा रहेको छ। बैतडी जिल्लामा होला त? अनुमान गर्नुहोस् है। हो रहेछ कि होइन रहेछ? हेर्नुहोस् त। पक्कै पनि यो त मिलेन, बेठिक वाक्य भयो। सिद्ध टोपीमा ब्रह्मदह र पासादह गरी 2 वटा ठूला ठूला ताल रहेका छन्। भाइ बहिनीहरू, यो वाक्य सही छ कि गलत छ? यो त गलत वाक्य हो। त्यहाँ 3 वटा ताल रहेको कुरा हामीले भर्खरै सुनेका हौँ। त्यसैले बेठिक लेख्नु पर्यो।
बेठिक भन्नु पर्यो। अनि सिद्ध टोपी वरपर बहुमूल्य जडीबुटी पाइन्छन्। यो वाक्य सही हो नि त। त्यहाँ 5 औँले यार्सा गुम्बाका कुराहरू आएका थिए। यी बहुमूल्य जडीबुटीहरू हुन्। यो वाक्य ठिक हो। अब अर्को वाक्य पढ्नुहोस् त भाइ बहिनीहरू। सिद्ध टोपीलाई चैत्रदेखि मङ्सिरसम्म हिउँले ढाकेको हुन्छ। चैत्रदेखि मङ्सिरसम्म हिउँले ढाकेको। गर्मी महिनामा हिउँले ढाकेको कुरा त अलिक मिलेन। भर्खरै हामीले सुनेका थियौँ, श्रव्य सामग्रीका आधारमा सुनेका हौँ, मङ्सिरदेखि चैत्रसम्म हिउँले ढाकेको कुरा पो छ त। त्यसैले यो वाक्य पनि बेठिक वाक्य भयो। भाइ बहिनीहरू, तपाईले यहाँ विषयवस्तु सुन्नुभयो। सुनेका विषयवस्तुका आधारमा हामीलाई निर्देशन भए बमोजिम, अर्थात् पाठ्यपुस्तकमा हामीलाई ठिक बेठिक छुट्याएर भन्न भनेको थियो। यो तरिका पनि तपाईहरूले सिकिहाल्नुभयो। अब सुनाइ र बोलाइ खण्डकै अर्को अभ्यास हेर्नुहोस् त। हामीले भर्खरै श्रव्य पाठ अथवा सुनाइ पाठ सुन्यौँ। सुनाइ पाठ 8 का आधारमा मौखिक उत्तर दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, मौखिक उत्तर दिँदा हामीले अथवा उत्तर लेख्दा हामीले प्रश्नको संरचनालाई पनि बुझ्नुपर्छ। प्रश्नको संरचना भन्नाले हेर्नुहोस् है त, म सेतो पाटीमा लेखेर देखाउँछु। हेर्नुहोस् त, प्रश्न के छ? सुनाइ पाठ 8 अङ्कमा लेखिएको रहेछ। हामी पनि त्यस्तै गरौँ। सुनाइ पाठ 8 का 8 मा अनि के छ पढ्नुहोस् त। के को वर्णन गरिएको छ? के को वर्णन गरिएको छ। अब तपाईहरूले संरचना बुझ्नुपर्छ। सबैभन्दा पहिला प्रश्नको संरचना बुझ्नुपर्छ। सुनाइ पाठ 8 मा के को वर्णन, यहाँ मुख्य उत्तर राख्ने अनि यसलाई पनि जोडेर उत्तर बनाउने। भन्नुहोस् त भाइ बहिनीहरू। हो, हेर्नुहोस् त, म लेखेर पनि देखाउँछु। सुनाइ पाठ 8 मा के को वर्णन हो, यो मूल उत्तर हुनेछ। अनि यसलाई जोडेर तपाईले वर्णन गरिएको छ भन्दै वाक्य पूरा गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भन्नुहोस् त, सुनाइ पाठ 8 मा के को वर्णन गरिएको छ? तपाईले अनुमान गरेको उत्तर अनि मैले यहाँ देखाएको उत्तर समान छ? पक्कै पनि। सुनाइ पाठ 8 मा सुदूरपश्चिम प्रदेशमा रहेको प्रमुख पर्यटकीय स्थल सिद्ध टोपीको वर्णन गरिएको छ। यसरी वाक्य संरचना मिलाएर उत्तर भन्नुपर्ने हुन्छ। लेख्दा पनि तपाईहरूले यही प्रश्नको संरचनालाई ख्याल गर्नुपर्छ। सिद्ध टोपीमा कुन कुन ताल रहेका छन्? भन्नुहोस् त भाइ बहिनीहरू। 3वटा तालको चर्चा भएको थियो भर्खरै। हो त, सिद्ध टोपीमा ब्रह्मताल, पासाताल र टोटी ताल रहेका छन्। अब अर्को प्रश्न, कुन दहलाई तातोपानी धामको स्रोत मानिन्छ? कुन दहलाई? ब्रह्म दहलाई तातोपानी धामको स्रोत मानिन्छ। अब अर्को प्रश्न, सिद्ध टोपीबाट के अवलोकन गर्न सकिन्छ? कहाँ कहाँ हेरिने कुरा थियो? हिमालको कुरा पनि थियो, होइन त? पक्कै पनि। ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईको उत्तर सही छ। सिद्ध टोपीबाट अपी हिमाल, ओम पर्वत र मान सरोवर क्षेत्र लगायतका दृश्यहरू अवलोकन गर्न सकिन्छ। अब अर्को प्रश्न, यसको उत्तर भन्नुहोस् त। सिद्ध टोपी भ्रमणका लागि कुन कुन समय उपयुक्त मानिन्छ? कुन समय उपयुक्त हो? हिउँ नपर्ने समय उपयुक्त हो। अघि हामीले श्रव्य पाठमा सुनेका थियौँ। कुन कुन समयमा हिउँ पर्छ, कुन कुन समयमा हिउँ पर्दैन, त्यसकै आधारमा उत्तर भन्नु पर्यो। सिद्ध टोपी भ्रमणका लागि वैशाखदेखि कार्तिक महिनासम्मका जुनसुकै समय उपयुक्त मानिन्छ। भाइ बहिनीहरूले श्रव्य सामग्रीमा यही कुरा देख्नु भएको थिएन, सुन्नु भएको थिएन। त्यहाँ के थियो? मङ्सिरदेखि चैत्रसम्म हिउँ पर्छ भनिएको थियो। बाँकी 7 महिना यहाँ घुम्नका लागि, भ्रमणका लागि उपयुक्त छ भन्ने कुरा हामीले सुनेका थियौँ। त्यसैले चैत्रदेखि, बुझ्नुहोस् त, मङ्सिरदेखि चैत्रसम्म हिउँ पर्छ।
वैशाखदेखि कार्तिकसम्म हिउँ पर्दैन। यो समयमा वैशाख महिनादेखि कार्तिक महिनासम्मका जुनसुकै समय पनि भ्रमणका लागि उपयुक्त मानिन्छ। हो, यसरी तपाईहरूले श्रव्य सामग्री सुनेर मौखिक उत्तर दिन पनि सकिहाल्नुहुन्छ। अब भाषिक प्रकार्यलाई हेर्नुहोस्, सुन्नुहोस् र बुझ्नुहोस्। भाषिक प्रकार्य इच्छासँग सम्बन्धित रहेर मैले श्रव्य सामग्री ल्याएको छु। भाइ बहिनीहरूले यो सामग्रीलाई सुनेर हामीले कसरी इच्छाको विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने, छलफल गर्ने, आफ्ना विचारहरू राख्ने, अरूका विचारलाई सुन्ने, यस्ता काम गर्न सक्छौँ भन्ने कुरा श्रव्य सामग्रीबाट सुन्नुहोस् है त। अर्पणा, तिमी र म खोलातिर घुम्न जाउँ है? आज खोलातिर नजाउँ सागर, अर्को दिन जाउँला। मलाई कतै जान मन नै लागेको छैन। के भयो अर्पणा, तिमीलाई सन्चो छैन कि? सन्चै छु, बिहान करेसा बारीमा तरकारी गोडे, थकाइ लागेको छ। उसो भए ठिकै छ नि, तिमी आराम गर, म घरतिर हिँडे। तिमी पनि अचम्मका छौ, तिम्रो इच्छा पुरा नहुँदैमा हिँडिहाल्नु पर्छ त। अनि के गरेर बस्नु त अब? तिमीलाई घुम्न मन छैन, मलाई बस्न मन छैन। आज गाउँ खाने कथा भन्दै बसौँ न, कस्तो रमाइलो हुन्छ। आहा, राम्रो कुरा गर्यौ तिमीले। पहिला तिमी नै गाउँ खाने कथा सोध न। उत्तर मिलाउन सकेनौ भने तिम्रो गैरी गाउँ दिनुपर्छ नि। गाउँ खाने कथाको उत्तर दिन नसके गाउँ दिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ। ल सुन, हरियो रङको डल्ले दाईको पेटभरि दाना, आँखाबाट आँसु झर्छ, खाएर यो खाना के हो? रमाइलो गाउँ खाने कथा सोध्यौ। हरियो रङको डल्ले दाईको पेटभरि दाना, आँखाबाट आँसु झर्छ, खाएर यो खाना। यसको सही उत्तर हो खुर्सानी। विद्यार्थी भाइ बहिनीहरू, इच्छा शीर्षकमा सम्बन्धित भएर सागर र अर्पणाको कुराकानी सुनिहाल्नुभयो। यसै गरी तपाईहरूले पाठ्यपुस्तकको पृष्ठ 92 को अभ्यास 7 र 8 मा भाषिक प्रकार्यसँग सम्बन्धित अभ्यासहरू दिएका छन्। यी अभ्यासहरूलाई पनि यहाँ दिएको निर्देशनका आधारमा लेख्ने, छलफल गर्ने, टिपुट गर्ने गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा मेरा रहर पाठसँग सम्बन्धित रहेर यसको खास गरेर भाषिक संरचना र वर्णविन्यास, त्यसै गरी भाषिक प्रकार्यका क्रियाकलापहरू गर्न सिक्यौँ, छलफल गऱ्यौँ, विषयवस्तु बुझ्यौँ। कतिपय विषयवस्तुहरू विद्यार्थी भाइ बहिनीहरूलाई मैले गृह कार्यका रूपमा पनि लेख्न दिएको छु, त्यसलाई अवश्य लेख्नुहुने नै छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय सकिनै लाग्यो। फेरि अर्को कक्षामा हामी यस्तै रमाइला विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।